नमस्कार दर्शक वृन्द, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली स्पोर्ट्स सम्बन्धी सम्पूर्ण अपडेटहरुको साथमा हामी उपस्थित हुने गर्दछौं। र अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने एक सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला भन्न चाहन्छु। दर्शक महानुभावहरु, हामीले अपलोड गर्दै आइरहेका भिडियो सामग्रीहरु तपाईँहरुलाई कस्तो लाग्दैछ सो बारेमा पनि तलको कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। आजको यस भिडियोमा चाहिँ मैले चर्चा गर्नेछु केसाब च्याम्पियनसिप 2024 को फाइनल, जुन बंगलादेश र नेपाल भेट्दैछन्, के यो फाइनल खेलमा नेपालकी रेखा पौडेल खेल्न सक्दिन, के उनी अभाइलेबल होलिन्, यिनको बारेमा के अपडेट छ, यसको विषयमा भिडियोमा चर्चा रहनेछ। र त्यस्तै गरी अर्को अपडेट रहेको छ, फाइनल खेलमा पनि रेफ्रीको भूमिकामा को रहनेछ, कि यही नेपाल र भारत बीचको खेल खेलाएकी ओम चौकी जुन विवादित बनिरहेकी छिन् यिनले नै खेलाउने हो, यसको विषयमा पनि हामीले भिडियोमा चर्चा गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। के यो रेफ्रीलाई बहिष्कार गर्नुपर्छ, यी नेपाल र भारत बीचको खेल खेलाएकी निकै नै विवादित बनेकी रेफ्रीलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ तलको कमेन्ट बक्समा लेख्नु होला। रेखा बंगलादेश विरुद्धको फाइनल खेलमा के खेल्न सक्लिन्, यसबारेमा नेपालका प्रशिक्षक राजेन्द्र तामाङले के भन्छन्, भिडियोमा चर्चा गर्नेछौँ। दर्शक बाबु, सबैभन्दा पहिला त नेपाली टिमलाई शुभकामना दिनु होला जितको लागि। बङ्गलादेश विरुद्ध साफ च्याम्पियनसिप 2024 को फाइनलमा भेट्दैछन्। र अर्को कुरा के छ भन्दाखेरि, रेखा पौडेलको सस्पेन्ड बनिरहेको छ, रेखा पौडेलले फाइनल खेल खेल्छिन् अथवा गुमाउँछिन् भनेर धेरैजनाले जिज्ञासा पनि राखिरहनु भएको छ। र रेफ्री चाहिँ बङ्गलादेश विरुद्धको खेलमा यही रेफ्रीले खेलाउने हो भन्ने जस्तो कुराहरू पनि गरिरहनु भएको छ, मलाई धेरैजनाले मेसेज पनि गरेर सोधिरहनु भएको रहेछ। यसको बारेमा पनि केही कुराहरू क्लियर गर्न चाहन्छु मैले। नेपालकी रेखा पौडेल किन चाहिँ फाइनल खेल गुमाउँदैछिन् त भन्ने विषयमा पहिला चर्चा गरौँ। रेखाले फाइनल किन गुमाउँदैछन् भन्नुभन्दा पहिला चाहिँ साफ वुमन च्याम्पियनसिपमा भारत विरुद्धको खेलतिर जानुपर्छ। हामी भारत विरुद्धको खेलमा जुन रेखाले लगातार दुई पहेलो कार्ड पाएकी थिइन् र त्यस कारणले गर्दा उनी रेड कार्ड पाएर उनी खेलबाट बाहिरेकी थिइन् भने नेपाली खेलाडीहरू 10 जना खेलाडीमा समेटिएका थिए। र भारत विरुद्ध 10 जना खेलाडी खेले पनि नेपाल फुटबल टिमले भारत विरुद्ध ऐतिहासिक जित निकाल्दै सेमी फाइनलबाट फाइनल पुग्न पनि सफल भएको छ। र अब बङ्गलादेशसँग भिडन्त गर्ने भएको छ। धेरैजनाले बङ्गलादेशसँग भिडन्त रहेको छ, फाइनल खेल रहेको छ, फाइनल खेलमा मुख्य खेलाडीहरू उपलब्ध हुनुपर्छ भन्ने जस्ता टिप्पणीहरू गरिरहेका छन् भने रेखा पौडेलको विषयलाई लिएर पनि धेरैजनाले चर्चा गरिरहेका छन्। भारत विरुद्धको खेलमा रेखा पौडेलले रातो कार्ड पाएपछि नेपाली दर्शकहरूले केही बेर नाराबाजी गर्नुका साथै मैदानमा पानीको बोतल समेत फालेका थिए, जुन तनावपूर्ण अवस्था सिर्जना भएको थियो। तनावका कारण पनि केही बेर खेल रोकेर फेरि खेलाइएको थियो र दर्शकहरूले नेपाल विरुद्ध जुन गलत डिसिजन गरिरहेकी थिइन्, होम चौकी जुन रेफ्री रहेकी थिइन्, नेपाल र भारत बीचको खेल खेलाइरहेकी थिइन्, उनी रेफ्रीको निकै नै आलोचना गरिरहेका थिए र अहिले पनि गरिरहेका छन्। उनको लाइसेन्स खारेज हुनुपर्छ, कहाँबाट यो जान्दै नजानेको रेफ्रीलाई ल्याएर यति ठुलो प्रतियोगिता खेलाउनको लागि जिम्मेवारी दियो भन्ने जस्ता टिका टिप्पणीहरू पनि भएको छ र उनीमाथि सवाल पनि गरिएको छ। दर्शक महानुभावहरू, थर्ड एम्पायर थिएन, रिप्ले थिएन, त्यस कारणले गर्दा त्यसैको फाइदा उनले उठाएकी थिइन् भरपूर रूपमा। नेपाल विरुद्ध नै गलत डिसिजन दिएर नेपाललाई हराउनको लागि चलखेल भएको भन्ने जस्ता कुराहरू पनि अहिले नेपाली समर्थकहरूले गरिरहेका छन्। नगरून् पनि किनकि त्यो फेयर डिसिजन थिएन, त्यो अनफेयर डिसिजन उनले गरिरहेकी थिइन् गलत डिसिजनको कारणले गर्दाखेरि नेपाल एक अवस्थामा पराजित हुने अवस्थामा गइरहेको थियो। त्यो अवस्थाबाट पनि नेपाली फुटबल टिमले कमब्याक गर्यो र शानदार जित हासिल गर्दै भारतलाई पराजित गर्दै फाइनलमा पुगेको छ र फाइनलमा बङ्गलादेशसँग भिडन्त गर्नेछ। र भारतले त्यो खालको कन्डिसनबाट निक्लेर गएर पराजित भएर अहिले चाहिँ भारतले उजुरी हाल्ने भन्ने जस्ता कुराहरू पनि मिडियाहरूमा आइरहेका छन्। दर्शक महानुभावहरू, त्यो कुरा हामी अब छोडौँ, अब हामी फाइनल पुगिसकेका छौँ, फाइनलको चिन्ता लिनुपर्छ र फाइनलमा बङ्गलादेशलाई पनि हराउनुपर्छ। जसरी भारतलाई हरायौँ र त्यो पहिलाको बदला लियौँ र अब बङ्गलादेश विरुद्ध पनि बदला लिँदै अगाडि बढ्नुपर्छ र जित हासिल गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। रातो कार्ड पाइसकेपछि रेखा पौडेल अब बाहिर छिन्, लगातार पहेलो कार्ड पाएर रातो कार्ड पाइसकेपछि अब अघिल्लो म्याचमा चाहिँ नियम अनुसारले खेल्न नपाउने हुन्छ र राजेन्द्र तामाङले पनि उनी खेल्न नपाएको खण्डमा चाहिँ अन्य खेलाडीहरू तयार छन् भन्ने जस्तो प्रतिक्रिया उनले दिइसकेका छन्। यस अर्थमा चाहिँ रेखा पौडेलले गुमाउन सक्ने सम्भावना प्रबल रहेको छ। दर्शक महानुभावहरू, अब नियमको अनुसार भन्ने हो भने त रेखा पौडेलले रातो कार्ड पाइसकेपछि अघिल्लो एउटा म्याच उनले खेल्न पाउँदैनन्, उनी त्यो म्याचमा चाहिँ सस्पेन्ड हुन्छन्। तर यहाँ रेफ्रीको गलत डिसिजन थियो, त्यो भएको कारणले गर्दा खेल्ने छन् कि सस्पेन्ड बनिरहेको छ, अन्यल बढिरहेको छ, कि रेखा पौडेलले खेल्न पाउँछन् कि भन्ने जस्तो कुराहरू पनि आइरहेको कारणले गर्दा भन्न खोजेको थिए। तर अब रेफ्रीले जुन डिसिजन गरिसक्यो त्यो डिसिजनले गर्दा त उनले अब खेल्न नै नपाउने भइसकिन्। प्रशिक्षक राजेन्द्र तामाङले पनि रेखाको ठाउँमा अरू कुनै खेलाडी खेलाउने भन्ने जस्ता कुराहरू पनि गरिरहेका छन्। यो दुःखद हुनसक्छ नेपाली फुटबल टिमको लागि। रेखा पौडेलसँगै सावित्रा भण्डारीको जोडीले स्ट्राइकरमा राम्रो गर्न सक्थ्यो र गोलमा परिणत गर्न सक्थ्यो, त्यस कारणले गर्दा अब साम्बालाई अझै भार पर्नेछ बङ्गलादेश विरुद्ध खेल्नको लागि। दर्शक महानुभावहरू र दर्शक वृन्दको धेरैजनाको जिज्ञासाहरू के छ भन्दाखेरि, अब त्यही रेफ्री फेरि पनि बङ्गलादेश विरुद्धको खेलमा पनि खेलाउन आउँदैछन् भन्ने जस्ता प्रश्न पनि गरिरहनु भएको छ। तर अहिलेको अवस्थामा चाहिँ भारत र नेपाल बीचको खेल खेलाएकी थिइन् यी रेफ्री, जुन ओम चौकी हो उनको नाम, उनी भुटानकी रहेकी छिन्, फाइनल खेलमा चाहिँ अभाइलेबल हुने छैनन् र उनी नआएकै
राम्रो रहेको छ। यसरी अम्पायरै गर्न आउँदैन भने उनलाई नराखेकै ठिक छ। र मैले त के भन्छु भन्दा यो गलत डिसिजन गरिरहेका छन्, गलत अम्पायरिङ गरिरहेकी छिन्। यी अम्पायरको चाहिँ लाइसेन्स खारेज गर्दैछ, फिफाले गर्छ अथवा यो दक्षिण एसियाली फुटबल संघले गर्छ, यिनको लाइसेन्स चाहिँ खारेज गर्नै पर्छ। उनलाई चाहिँ अम्पायरिङ गर्न आउँदैन जहाँसम्म लाग्छ। त्यसकारणले गर्दा उनले बङ्गलादेश र नेपाल विरुद्धको खेल नखेलाएकै राम्रो। उनले त्यो भारत र नेपाल बीचको खेलमा गलत अम्पायरिङ गरिसकेपछि उनको त कति आलोचना भएको छ, कति चर्को आलोचना भएको छ, भारतीय मिडियामा समेत आलोचना भइरहेको छ भने नेपाली मिडियामा त हुने नै भयो, र त्यसै गरी नेपाली समर्थकहरूले त गर्ने नै भए। कति धेरै अनफेयर डिसिजनहरू थियो, तपाईँहरूले पनि हेरिसक्नु भएको छ, रिप्ले गरेर हेरिसक्नु भएको छ, भिडियोलाई स्लो गरेर पनि हेरिसक्नु भएको छ। कतिपयले त्यो ह्यान्डबल, त्यो रेड कार्ड पाउने अवस्थामा पनि रेखा पौडेलको त्यहाँ फाउल जस्तो मलाई लाग्दैन थियो। जुन नेपालले गोल गरेको थियो, साबित्रा भण्डारीले उनको मुखमा हेरिरहेकी हुन्छन् र उनले इसारा गर्छिन्, इसारा गरिसकेपछि मात्रै उनले बल लगेर अगाडि दौडिन्छन् र गोलमा परिणत हुन्छ। प्रीति राईले शानदार गोल गर्छिन्, त्योभन्दा अगाडि साम्बाको गोलमा पनि प्रीति राईले चाहिँ शानदार बल पास दिएकी थिइन् र साम्बाले गोल गर्न सफल भएकी थिइन्। र त्यो शानदार प्रदर्शन नेपाली टिमले गर्यो, शानदार कमब्याक गर्यो र जित हासिल गर्यो। र अहिले आएर भारतले उजुरी दिने भन्ने कुराहरू रहिरहेको छ, र अम्पायर पनि फेरि त्यही अम्पायरलाई दिनुपर्छ भन्ने कुरा छ। ती अम्पायरले खेलाउँछिन् भने बहिष्कार गर्नुपर्छ, सबैजनाले बहिष्कार गर्नुपर्छ, त्यहाँ म्याच हेर्न गएका दर्शकहरूले पनि बहिष्कार गर्नुपर्छ। जहाँसम्म लाग्छ ती अम्पायर चाहिँ आउने छैनन् दर्शक महानुभावको, त्यसको बारेमा अपडेट त आएको छैन, तर ती रेफ्री आउने छैनन्, फेरि नै छन्। नेपाल र बङ्गलादेश विरुद्धको फाइनल खेल कुनै अर्को रेफ्रीले चाहिँ खेलाउने छन् दर्शक महानुभावहरू, यो चाहिँ मैले तपाईँलाई जानकारी गराउन छ है। र दर्शकवृन्द, तपाईँलाई यस बारेमा के भन्नु छ, के ती भुटानी रेफ्रीको लाइसेन्स पनि खारेज हुनुपर्छ? तपाईँको विचार तलको कमेन्ट बक्समा लेख्नु होला। र रेखा पौडेल यसैले पनि खेल्नु पर्थ्यो मेरो विचारमा लाग्छ, कि रेफ्रीले गरेका हरेक डिसिजनहरू गलत थिए, त्यसकारणले गर्दाखेरि पनि रेखा पौडेलले खेल्न पाउनुपर्छ भन्ने मेरो माग हो। तपाईँको विचार तलको कमेन्ट बक्समा लेख्नु होला यस बारेमा। र च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला, भिडियोलाई लाइक पनि गरिदिनु होला। भेट्नेछौँ फेरि अर्को अपडेटसँगै, अहिलेलाई भने छुट्छौँ, बाई बाई।